Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृतिको उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Worldlink, छिटो भनेकै वर्ल्डलिंक. exclusively marketed by Telligence, Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. सबभन्दा पहिला म तपाईहरुलाई यो दृश्य देखाउन चाहन्छु. यो दृश्य हेर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला. यो लाइनमा लागेका मानिसहरूको उमेर समूह पनि हेर्नुहोला. अधिकांश युवा हुन्. यी मानिसहरू किन यति लाइन लागेका थाहा छ तपाईहरुलाई? यो देश छोड्न. यो लाइन चिट्ठाको लाइन हो, भाग्योदय चिट्ठाको लाइन. यो चिट्ठा पर्यो भने यो देश छोड्न पाइन्छ. चिट्ठा अर्थात् डिभी लटरी. अमेरिकी सरकारले कतिपय मुलुकका नागरिकलाई आफ्नो देशमा बोलाउन डिभी चिट्ठाको प्रावधान राखेको छ. त्यो डिभी भर्नका लागि पासपोर्ट अनिवार्य गरिएको छ. त्यसैले अतिरिक्त शुल्क तिरेर छिटोभन्दा छिटो पासपोर्ट बनाउन परराष्ट्र मन्त्रालयको राजधानी विभागमा लामबद्ध यी युवाहरू देशमा बस्न चाहँदैनन्. हेर्नुहोस् त कस्तो देश बनायौँ हामीले, जहाँ अलमोस्ट सबै जसो युवाहरू बस्नै चाहँदैनन्. देशका होनहार युवालाई लखेटेर को माथि शासन गर्ने, राज गर्ने यो रफ्तार कायम रह्यो भने बाँकी रहने त विभिन्न दलका भक्त कार्यकर्ता मात्रै हुनेछन्. तीमध्ये पनि कतिपय त कागजपत्र मिलाएर विदेश पुगिसके, विदेश पुगेर पनि आफ्नो भक्ति छोडेका छैनन्. आज पासपोर्ट बनाउनेहरूको लर्खोले स्पष्ट सन्देश दिइसक्यो कि यो देश कैयौँ युवा जतिसक्दो यो देशभन्दा टाढा जान चाहन्छन्, जतिसक्दो चाँडो यो देश छोड्न चाहन्छन्. सके डिभी भरेर माथिल्लो बाटो अमेरिका, नसके ऋण खोजेर तल्लो बाटो मेक्सिकोतिरबाट अमेरिका, त्यसपछि क्रमशः युरोप, जापान, कोरिया, खाडी. युवा जति यसरी देश छोड्ने अनि उमेर पुगेका बुढाहरू चाहिँ एकअर्कासँग लड्ने, एकअर्कालाई गाली गरेर पदमा झुन्डिए गर्ने विकृत राजनीतिले प्रत्येक दिन यो देशबाट युवाहरूलाई लखेट्दैछ. यो कुरा कहिले र कसले बुझ्ने? मलाई हाम्रा शीर्ष नेताको उमेरसँग प्रब्लम नै होइन, तर देशका युवालाई देशमै रोजगारी दिलाउन नसक्ने हो र सबै कुकुर बिरालो झैँ लडेको लडाइँ गर्ने हो भने यो मुलुक बर्बाद हुन्छ. खाडी जाने अधिकांश मानिसले कति कमाउँछन् र कति बचाउँछन्? 25, 30, 35, 40 हजार. यो मुलुकमा विकास निर्माणले गति लियो भने त्यति जाबो पैसा कमाउन को जान्छ विदेश? बिरानो मुलुकको त्यस्तो तातो चर्को घाम 12, 15, 18 घण्टा कामै काम. अमेरिका, युरोप, जापान, कोरिया पनि त्यहाँ पनि के सुख छ र? थाहा छ, परदेश भनेको दुःखको सागर हो. तैपनि यसरी पासपोर्ट बनाउन लाइन लागेको देख्दा वर्षौँदेखि यो देशको नीति निर्माण तहमा पुगेकाहरूलाई किन नबिझाएको होला? हरेक वर्ष डिभी चिट्ठा खुलेपछि यसै गरी भिडभाड लाग्छ. प्रत्येक दिन 1500 को हाराहारीमा पासपोर्ट बनाउने आवेदन आउँछन्. आफू बसेकै जिल्लाबाट पनि 5000 तिरेर पासपोर्ट बनाउन सकिन्छ. तर यी प्रक्रियाबाट पासपोर्ट बनाउन झन्डै 1 महिना लाग्छ र यो डिभी भर्ने समय लगभग 1 महिनाको मात्रै हुँदो रहेछ. त्यसैले गर्दा धेरै मानिसहरू डिभी चिट्ठा खुलेको सूचना पाएपछि रातारात काठमाडौँ आउँछन् र 5000 मा हुने कामका लागि 10,000 तिरेर 1 हप्तामा पासपोर्ट निकाल्छन्. अझ 15,000 राजस्व तिर्दा आजको भोलि नै पासपोर्ट पाइने व्यवस्था छ. अमेरिका जाने हतारोमा 15,000 तिर्न के गाह्रो भयो र? गत सालको डाटा अनुसार डिभी खुलेको 1 महिनाभित्र 38,000 प्लस ले पासपोर्ट बनाए, जसमध्ये 21,000 प्लसले
फास्ट ट्र्याकबाट 15,000 तिरेर आजको भोलि नै पासपोर्ट बनाए। डिबी पर्ने टुङ्गो नभए पनि डिबी भर्ने कन्सल्टेन्सीले लिने पैसाको टुङ्गो छ। डिबी भरिदिएर मात्रै पनि हजारौँ पैसा लिइन्छ र कैयौँ मान्छेहरू ऋण गरेरै भए पनि डिबी भरिरहेका छन्। यो देशमा दुःख पर्यो 2-4 हजार सापटी पाउन भन्यो भने यति टाउको कन्याउँछ कि टाउको चाया नै 5 मिनटसम्म सिमलको बुवा जसरी झर्छ तर सुक्को झर्दैन। अनि अमेरिका युरोप जाने भनेपछि 3 डाँडा हिँडेर घरमै ऋण दिन आइपुग्छन्। स्टुडेन्ट भिजामा देश छोड्न चाहने युवाहरू त्यति नै छन्। हरेक टोलमा कोही न कोही विदेश पुगेकै छ। कि त भयङ्कर पढेर कि त डिबी भरेर देश छोड्न चाहने युवा जमात अत्यन्त ठुलो भइसक्यो। तर यो देशको बागडोर सम्हालेकाहरूलाई कुनै चासो भएको देखिँदैन। वास्तविक युवा शक्ति आफ्नो सम्पूर्ण सम्पत्ति र बाआमाको सम्पूर्ण सम्पत्ति शक्ति लगाएर भए पनि देश छोड्न चाहन्छ। देश लगभग युवा विहीन हुन आँटिसक्यो। युवाहरूको लगभग खडेरी परेर नै होला बुढा नेताहरू समेत आफूलाई युवा नेता भन्दैछन्। आफ्नो जीवन बल्ल तल्ल जसो तसो धानेका अभिभावकहरू आफ्ना छोराछोरीलाई देशमा राख्नै चाहँदैनन्। अनेकौँ हण्ड र दुःख कष्ट झेलेर हुर्काएका आफ्ना कलकलाउँदा छोराछोरीलाई एयरपोर्टमा बिदा गर्न जाँदा बाआमाको मन कति कुँडिदो हो। एक्लो बुढाबुढी मात्रै भात पस्किएर खाँदा कति घाँस आँसुले भिजे पनि होलान्। तैपनि छोराछोरीलाई विदेश नै पठाउने दौडमा यो देशका कैयौँ अभिभावकहरू लागि परेका छन्। धेरै पढेर डिबी भरेर र श्रम स्वीकृति लिएर यति धेरै युवाहरूले देश छोड्दा वा देश छोड्ने प्लान गर्दा पनि झुट्टा भाषण नछोड्ने नेतृत्वले यो देश कता पुर्याउला थाहा छैन। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। आदरणीय दर्शक महानुभावहरू, आज पनि विभिन्न विषयहरूका साथमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। विभिन्न फलोअपहरू र विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै आम सर्वसाधारणका मुद्दा र नागरिकका चासोसँग सम्बन्धित रहेर यो कार्यक्रम प्रत्येक आइतबार, मङ्गलबार र बिहिबार राति 9 बजे ग्यालेक्सी 4Kमा प्रसारण हुँदै आइरहेको छ। आजका विषयवस्तुबारे यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। अब आजका विषयवस्तुहरू यस प्रकार रहेका छन्। मृगौला रोगीहरूले भोगिरहेको समस्यासँगै प्रत्यारोपणमा कानुनी छिद्रा देखाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि अन्य नागरिकका लागि गरिएको विभेदका विषयमा आज विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। कसरी विभेद गरिएको छ भन्ने बारेमा। त्यसै गरी सुदूरपश्चिम प्रदेशका मुख्य आयोजना ठेक्का लिएर वर्षौँसम्म अलपत्र पार्ने निर्माण व्यवसायी मेयरका अलपत्र आयोजना आज देखाउन गइरहेका छौँ आजको कार्यक्रमको विशेष रिपोर्ट सहित। साथै चोरीका मोटरसाइकललाई कानुनी प्रक्रिया नै पुरा नगरिकन प्रहरीले प्रयोग गरेका विषयमा अर्को विशेष रिपोर्ट आजको कार्यक्रममा छ। अनि आजकै कार्यक्रममा समयले साथ दिएमा स्वास्थ्य बिमा गरेका गण्डकी प्रदेशका नागरिकले सेवा पाउन भोगिरहेको शास्ति बारेमा प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रम सुरु गरौँ आजको पहिलो रिपोर्टबाट। आफू बिरामी नहुँदासम्म वा घरका सदस्य बिरामी नहुँदासम्म बिरामीको पीडा सायदैले बुझ्दछन्। अरूलाई हुँदासम्म केही होइन, आफूलाई परेपछि साँच्चै मुस्किल रहेछ भन्ने कुरा कोभिड महामारीका बेला धेरैले बुझे। तर यही कुरा वर्षौँदेखि मृगौलाको रोगले थलिएर बसेका बिरामी र उनीहरूका आफन्तले भने भोगिरहेका छन्। मृगौला रोगको उपचारमा लाग्ने खर्च त छँदैछ, अझ प्रत्यारोपण गर्नका लागि मृगौला दिने मानिस हुँदै पनि जब सामान्य नागरिक भएकै कारण कानुनी कुराले छेक्छ अनि सातामा 3 पटक डायलिसिस गरेर बाँच्नुपर्छ, तब यो देश मेरो पनि होइन र भन्ने लाग्छ। आफ्नो बाँच्न पाउने अधिकार छैन र भन्ने लाग्छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणमा गरिएको कानुनी प्रक्रिया र त्यही कानुनी प्रक्रिया पुरा गर्दा पनि प्रत्यारोपण गर्न नपाएका नागरिकको विषयमा प्रदेश नम्बर 1बाट ब्युरो प्रमुख राजु पौडेल, ग्यालेक्सी संवाददाता नारायण अर्यालको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट देखाउँछौँ र त्यसपछि यसबारेमा थप कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। मृगौलामा समस्या आई प्रत्यारोपण गरेर पुनः स्वस्थ जीवन बाँच्न सकिन्छ। तर मृगौला रोगीले वा दाताले चाहेर मात्रै मृगौला प्रत्यारोपण सम्भव हुँदैन।
राज्यले अङ्गदान सम्बन्धी निर्धारण गरेका ऐन नियमले नजिकका नातेदार अङ्ग साटफेर तथा ब्रेन डेथको अवस्थामा मात्रै अङ्गदान गर्न पाउने व्यवस्था गरेको छ। मानव अङ्ग प्रत्यारोपण नियमन तथा निषेध ऐन 2055 र त्यसको पहिलो संशोधन 2072 को परिभाषा अनुसार नजिकको नातेदार भन्नाले अङ्ग ग्रहण गर्ने व्यक्तिको पति, पत्नी, छोरा, छोरी, धर्मपुत्री, बाबु, आमा, धर्मपुत्र वा धर्मपुत्री राख्ने बाबुआमा, सौतेनी बाबु, सौतेनी आमा, बाजे, बजै, नाति, नातिनी, दाजु, भाइ, दिदी, बहिनी, ठुलो बुबा, ठुली आमा, काका, काकी, सानो बुबा, सानी आमा, भतिज, भतिजी, सासु, ससुरा, जेठाजु, जेठानी, देउरानी, नन्द, देवर, भाउजू, बुहारी, मामा, माइजू, भान्जा, भान्जी, साला, साली, फुपू, फुपाजु, अमाजु, भदा, भदैनी, भिनाजु, ज्वाइँ र जेठान सम्झिनुपर्ने उल्लेख छ। तर ऐन कानुन पनि व्यक्ति अनुसार फरक लागू भएको पाइएको छ। उनी नुवाकोटका केदार पुडासैनी 12 वर्ष अघि उनको मृगौला फेल हुँदा आमाले दिएको मृगौलाले 9 वर्षसम्म काम गर्यो। प्रत्यारोपण गरेको मृगौलाले काम गर्न छाडेको अहिले 3 वर्ष भएको छ। डायलिसिसको सहारामा बाँचेका उनलाई फुपू र मामाकी छोरीले मृगौला दिन तयार छन्। तर उनीहरूमध्ये केदार पुडासैनीका लागि कसैको मृगौला प्रत्यारोपण गर्न पनि मानव अङ्ग प्रत्यारोपण नियमन तथा निषेध ऐनले दिँदैन। मेरो चाहिँ फुपूको छोरीले एकजनाले दिन खोज्दै हुनुहुन्छ, अर्को एकजना मामाको छोरीले दिन खोज्दै हुनुहुन्छ। अब तर त्यो सरकारले तोकेको मापदण्डभन्दा बाहिर पर्छ भनेर चाहिँ किडनी ट्रान्सप्लान्ट भइरहेको छैन। 13 वर्षदेखि डायलिसिस गराइरहेकी सर्लाहीकी रमिला काफ्लेले नेपालको कानुन अनुसार अब मृगौला दान लिन पाउँदिनन्, किनकि उनको परिवारले उनलाई मृगौला दिन चाहेनन्। माइती पक्षको वंशानुगत समस्याका कारण प्रत्यारोपण हुन सकेन। अन्य व्यक्तिसँग लिन अब कानुनले दिँदैन। 3-4 जनाको प्रोटिन लिक भएपछि डाक्टरले अब तपाईँको त्यो फ्यामिलीको नलिँदा हुन्छ, राम्रो देखिएर लिए पनि त्यो फेरि रिजेक्ट हुन्छ अरे के, त्यो चाँडै नै फेरि त्यही केस आउँछ अरे। अनि त्यो कारण नलिनु भन्नुभयो। अब घरबाट त अब त्यही हो, महिला भएपछि घरका मान्छेले त बरु चाँडै मर्दियो, सर्ग बिहे गर्न पाइन्छ भने हुन्छ होइन। अनि अब घरबाट त छँदै छैन। अनि त्यो कारणले मेरो आजसम्म हुनै सकेन क्या ट्रान्सप्लान्ट चाहिँ। 26 वर्षदेखि डायलिसिस गराइरहेका काठमाडौँका राजु तुलाधरलाई सुरुमै मामाका छोराले मृगौला दिन खोजेका थिए, तर कानुनले रोकिदियो। अहिले मामाको छोराकै स्वास्थ्यका कारण दिन सक्ने अवस्था पनि छैन। तुलाधरलाई मृत छोरीले मृगौला दिन तयार छिन्, तर अहिले कानुनले मृत छोराछोरीले मृगौला दिन पाउने व्यवस्था गरेको छैन। मृतको छोरी छ, उसले दिन्छ भने कानुन दायराभित्र पर्दैन भन्यो कि हामीले बस्नु परेन होइन। एउटा ब्रेन नेटको आस्ति हो हामीलाई, त्यो पनि अहिले बन्द गरिदिएछ। भक्तपुरमा भयो 6 जनाको भयो, त्यसपछि बन्नेछ। अब त्यो लगाएर केपी ओलीले के गर्छ, दिव्य सिंहलाई दिइदिएछ, जुनको टिचिङमा अहिले बन्द छ। नाता प्रमाणीकरण समितिले कानुनत नरहेकाले प्रत्यारोपण सिफारिस नदिएका यी प्रतिनिधि पात्र मात्रै हुन्, जसलाई मृगौला प्रत्यारोपण सम्बन्धी कानुन, मानव अङ्ग प्रत्यारोपण नियमन तथा निषेध ऐनमा व्यवस्था भएको नाता सम्बन्धभन्दा 1 पुस्तापछि अर्थात् उनीहरूकै छोराछोरीले दिन खोजेर पनि दिन र लिन पाएका छैनन्। तर पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हकमा भने कानुनले तोकेको भन्दा 2 पुस्ता अघि बढेर प्रत्यारोपण गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीलाई दोस्रो पटक मृगौला दिने समीक्षा सङ्ग्रौलाकी आमा मुना सङ्ग्रौलाका अनुसार केपी ओली उनका काकाका छोरा हुन्। तपाईँको चाहिँ अब केपीबा चाहिँ काकाको छोरापट्टि भयो। काकाको छोरा, ऊ कान्छाको छोरा, म माया साइलाको छोरी। यहाँ प्रत्यारोपणका लागि खुलेको नाता काकासम्म मात्रै हो, तर ओलीलाई दोस्रो पटक मृगौला दिने समीक्षा सङ्ग्रौला काकाकी छोरीकी पनि छोरी हुन्। दाजुभाइ भित्रको नातामा भान्जिनै पर्ने भए पनि एकै कोखा दिदीबहिनीकी छोरी भने होइनन्, अर्थात् कानुनत नजिकको नातेदारभित्र समीक्षा सङ्ग्रौला पर्दिनन्। यो चार्ट हेर्नुहोस्। भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक पुकार चन्द्र श्रेष्ठका अनुसार आफ्नै दिदी बहिनीका छोराछोरीलाई मात्र भान्जा भान्जीका रूपमा दाता हुन सक्ने कानुनी व्यवस्था छ। भान्जीको कुरामा आऊ, भान्जी चाहिँ मेरो भान्जी, मेरो दिदीको छोरीको अङ्ग त्यो दिन पाइयो। मेरो ठुलो बाबुको छोरीको भान्जीको लिन पाइयो कि पाइएन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जोले मृगौला दिनुभएको छ, उहाँको काकाको छोरीको छोरी लिन पायो। अब यो विषयमा मैले उहाँहरूको विस्तृत जानकारी मसँग छैन। मैले डकुमेन्ट मैले भने
मेरो हकमा तपाईँले के भन्नुभयो? पाएन भन्नुभयो। हजुर। मेरो काकाको छोरीको मेरो भान्जी पर्नेको पाएन। र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको केसमा उहाँको आफ्नो भान्जी होइन, उहाँले पायो कि पाएन? होइन, आफ्नो भान्जी होइन भने चाहिँ पाएन, नेपालको कानुनमा पाउँदैन। उहाँको भान्जी होइन, कसरी पायो त? होइन, त्यो त मैले भान्जी हो कि होइन मलाई थाहा छैन, त्यो त तपाईँहरूले सोधखोज गरिदिनु पर्यो। पूर्व प्रधानमन्त्री ओली जस्तै मृगौला रोगबाट ग्रसित अन्य नागरिकका लागि पनि नजिकको नातेदारको दायरा खुकुलो हुनुपर्ने बिरामी र आफन्तको माग छ। केपी ओलीले कसरी गर्यो? म 25 वर्ष भयो गर्न सकेन। केपी ओलीले 2 चोटि ट्रान्सप्लान्ट गर्यो होइन। उसले के भनेको छ भने भाइबुहारीको भान्जी मैले मेरो डिक्सनरीमा छैन, मैले खोजेँ कहीँ कतै पनि खोजेर भेटाएँ। हामीलाई चाहिँ हिँड्नुहुने उसलाई कसरी भयो? त्यो कानुन कसरी भन्यो? मेरो पनि त बाँच्ने अधिकार छ नि। एउटा नेपालीले नेपालीको नाताले होइन, एउटा दिदीबहिनी दाजुभाइ बाबुआमा जो नि हुन सकेन त, नेपाली त हो नि हामी होइन। एउटा नेपाली र अर्को नेपालीलाई इच्छाएको त बेलामा मृगौला दिन पाउनु पर्यो क्या। सरकारले यसलाई चाहिँ प्रतिबन्ध लाउनु भएन क्या। हाम्रो नेपाल सरकारसँग मेरो त पहिलेदेखि माग नै चाहिँ तपाईँको चाहिँ स्वेच्छाले किडनी लिन दिन पाउनुपर्छ भन्ने मेरो पहिलेदेखिको माग हो। अनि नाता प्रमाणलाई मात्र तोकेर जुन चाहिँ कारण एउटा नियम चाहिँ लागू गरे यो नेपालमा होइन, बिस्तारै नाता प्रमाण चाहिँ जुन फराकिलो हुँदै आएको छ। तर पनि तपाईँको जुन चाहिँ मृगौला बिरामीको लागि चाहिँ यो त्यति प्रभावकारी हुन सकेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले 10,000 भन्दा धेरै बिरामी मृगौला रोगका विभिन्न चरणमा छन्। अङ्गदातासँगको नाता प्रमाणितमा समस्या भएकै कारण वर्षौंदेखि डायलिसिसको सहारामा बाँच्नेको संख्या ठूलो छ। बिरामीहरूकै अनुसार आर्थिक रूपमा सबल हुनेहरू भने कागजपत्र मिलाएर भारत पुगेर पनि प्रत्यारोपण गराइरहेका छन्। दर्शक महानुभावहरू, यो विषय अत्यन्त गम्भीर विषय हो। जसका लागि यो गम्भीर हो उहाँहरूका लागि यो अत्यन्त धेरै गम्भीर हो। राज्यको नियम सबैसँगलाई बराबर होस् भन्ने हाम्रो चाहना हो। कसले किन पायो होइन, अरूले किन पाएनन् भन्ने हाम्रो प्रश्न हो। र सबै नागरिकलाई बराबर बाँच्ने अधिकार प्रदान गरियोस् भन्ने उद्देश्य बाहेक अन्य कुनै उद्देश्य छैन यो रिपोर्ट प्रसारण गर्नुको, र जसको हामी निरन्तर फलोअप पनि गर्नेछौँ। अहिले भने यस विषयमा कुराकानी गर्न हामीसँग स्वास्थ्य मन्त्रालयका कानुन शाखा प्रमुख मानबहादुर बस्नेत सम्पर्कमा हुनुहुन्छ। बस्नेत सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर, नमस्कार। अब यो मानव अङ्ग प्रत्यारोपणको विषय र यसका कानुनी जटिलताभित्र धेरै प्रश्नहरू आएका छन्। धेरै मानिसहरूले यसमा प्रश्नहरू गरेका छन्। आम नागरिकलाई जुन किसिमको नियम कानुन लाग्छ अलिकति हुने खानेका लागि लागेन भन्ने कुरा विशेष गरेर पूर्व प्रधानमन्त्रीज्यूको जुन फ्यामिली ट्री सहित हामीले प्रस्तुत गऱ्यौँ, यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न। तपाईँको जानकारीमा रहेअनुसार यो मानव अङ्ग प्रत्यारोपण विशेष गरेर मृगौला प्रत्यारोपण गर्नको निमित्त यो नाता कस्ता मान्छेहरू, कानुनले के भन्छ, कसले पाउँछन्, नाताभित्र को पर्दाखेरि, कुन पुस्ताबाट पर्दाखेरि कसले पाउँछन्, यसको दायरा अलिकति बुझ्ने गरी बताइदिन सक्नुहुन्छ सर तपाईँले? धन्यवाद सर। मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध गर्ने ऐन 2055 छ हामीसँग, यो कानुनमा छ। हजुर। यसको परिभाषा खण्डको हाम्रो चाहिँ जुन खण्ड 6 छ, परिभाषा 2 को छ। हजुर। यसमा चाहिँ नजिकको नातेदार भन्नाले अङ्ग ग्रहण गर्ने व्यक्तिको पति पत्नी, छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबुआमा, धर्मपुत्र वा धर्मपुत्री राख्ने बाबुआमा, सौतेनी बाबु सौतेनी आमा, बाजे बजे, नाति नातिनी, दाजुभाइ दिदी बहिनी, ठुलो बुवा ठुली आमा, काका काकी, सानो बाबु सानो आमा, भतिजा भतिजी, सासू ससुरा, जेठाजु जेठानी, देउरानी, नन्द देवर, भाइजू बुहारी, मामा माइजू, भान्जा भान्जी, साला साली, फुपू फुपाजू, आमाजू, भदा भदै, भिनाजू ज्वाइँ जेठान सम्झिनु पर्छ भनेको छ। हजुर। त्यस्तै गरी धर्मपुत्र धर्मपुत्री धर्मपुत्री राख्ने बाबुआमा र वैवाहिक सम्बन्धबाट कायम भएको नाता सम्बन्धको हकमा कम्तीमा 2 वर्षदेखि अटुट रूपमा नाता सम्बन्ध कायम रही आएको हुनुपर्छ भनेर अहिले हाम्रो चाहिँ अहिले तोकेको यही हो अहिलेको व्यवस्था। अब यहाँ के छ भने यहाँ हेर्नुहोस्, यो कोही मान्छेले आफ्नो जीवन पाउनु महत्त्वपूर्ण कुरा हो। जो समस्यामा परेको छ उनीहरूको पक्षमा यो आवाज हो, कसैको विपक्षमा होइन। तर आम मान्छेहरू चाहिँ नि तिनै सम्बन्धहरूभित्र अल्झिएर बसिरहेका छन्। त्योभन्दा अलि पर गएर दिन चाहनेहरूलाई कानुनले रोकेका कारणले पाएका छैनन्। पूर्व प्रधानमन्त्रीज्यूको हकमा यो कुरा लागू भएन जहाँसम्म ऐनले बताउँछ। ऐन पनि मसँग यहाँ छ र उहाँको
फ्यामिली ट्री पनि छ। म उहाँले अङ्ग प्रत्यारोपण गर्नुभएको कुराको खिलाफमा छैन, कहीँ कसैले यसलाई गलत अर्थ नलगाओस्, यहाँले पनि गलत अर्थ नलगाउनु होला। मलाई चाहिँ आम नागरिकले पनि यो सुविधा पाउनु पर्यो भन्ने पक्षमा मात्र बहस गर्नु छ है, योभन्दा बाहिर मलाई जानु छैन। म अत्यन्त खुसी छु, कोही पनि मानिसले आफ्नो जीवन पाउनु भनेको त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै तर्क वितर्कले त्यसलाई कुतर्कले त्यसलाई नकाटोस्, यसमा स्पष्ट हौँ। तर काकाकी छोरीकी छोरीको किडनी पूर्व प्रधानमन्त्रीज्यूले पाउनुहुने, तर यही व्यवस्था आम सर्वसाधारणले नपाउनु पर्ने कारण के? हामीसँग ऐन छ, नियमावली छ, एउटा तपाईँको समिति छ, समितिले कार्यविधि बनाउन सक्छ भन्ने व्यवस्था पनि छ। हामीहरूले हेर्ने भनेको यही थला हो, हाम्रो ऐनको परिभाषा खण्डको थ नै हाम्रो लागि कानुन हो। माने मैले कानुनमा टेकेर गर्नुपर्ने हुन्छ। मैले माने योभन्दा हजुर मैले माने चाहिँ हजुर हजुर मेरो प्रश्न मैले अझ स्पष्ट पार्छु। यो यही व्यवस्था जुन व्यवस्था मेरो मतलब यति मात्र स्पष्ट हो कि मैले सरसँग कुरा गर्न चाहेको कानुनले यदि यही जुन व्यवस्थाबाट पूर्व प्रधानमन्त्रीज्यूलाई अथवा जो कोहीलाई पनि जुन व्यवस्थाबाट त्यो अधिकार दिन्छ, ठ्याक्कै एक्ज्याक्टली सेम अधिकार आम मान्छेले पाउँछन् कि पाउँदैनन्, मलाई यति मात्र जानकारी दिनुहोस् न सर। हामीले चाहिँ सबैलाई कानुन अगाडि सबै समान हो र कानुन सबैलाई समान रूपले कार्यान्वयन हुन्छ, लागू हुन्छ र कानुनको सही व्याख्या गर्नुपर्छ, कानुन बमोजिम चाहिँ काम गर्नुपर्छ भन्ने नै हो। र उहाँको सवालमा चाहिँ मैले त स्पष्ट कुरा राख्न सकिनँ, त्यति धेरै मैले चाहिँ त्यस बारेमा अध्ययन गर्न पनि पाएको छैन। तर हामीले हेर्दा चाहिँ यही ऐनको र यही परिभाषा खण्डलाई हेरेर नै काम गर्न उपयुक्त हुन्छ भन्ने। ठिक छ, तर मैले भनिहालेँ, मैले अघि पनि स्पष्ट पारिसकेँ कि हामी अत्यन्त खुसी छौँ कि चाहे आम मान्छे हो, चाहे मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जोसुकै हुन्, जीवनभन्दा ठुलो केही पनि होइन, मानिसको बाँच्न पाउने अधिकार एकदमै सुरक्षित हुनुपर्दछ। तर एउटै व्यवस्था आम मान्छेका लागि पनि छ कि छैन भन्ने कुरा अब तपाईँ हाम्रो यो कुराकानी भइसकेपछि जुन व्यवस्था अथवा जहाँसम्म पुगेर फ्यामिली ट्रीको कानुनले व्यवस्था गरेको जुन दूरीसम्म पुगेर पूर्व प्रधानमन्त्रीज्यूले जुन अधिकार प्राप्त गर्नुभएको छ, त्यही अधिकार यदि उहाँले प्राप्त गर्नुभएको अधिकार आम नागरिकलाई हामी दिन सक्छौँ कि सक्दैनौँ, यो कुरा तपाईँले बताइदिनु पर्यो। किनभने उहाँले त सबै प्रक्रिया पुरा नै गर्नुभएको छ, उहाँले पक्कै पनि कानुन त्यहाँभित्र भनौँ न कानुन मिच्नु भएको पक्कै पनि छैन होला, केही न केही त अवश्य पनि देखिएको होला। तर हामीले सरसर्ती फ्यामिली ट्री हेर्दाखेरि र विशेष गरेर गुनासो आउँदाखेरि जुन चिज देखायौँ त्यसका आधारमा मात्र मैले जान्न खोजेको त्यही व्यवस्था अन्तर्गत आम मान्छेलाई के भन्ने त अब हामीले जुन व्यवस्था अनुसार अथवा जुन पारिवारिक पृष्ठभूमिलाई केलाउँदै जाँदाखेरि पूर्व प्रधानमन्त्रीज्यूले प्राप्त गर्नुभयो, त्यसै गरी आम नागरिकले पाउन त सक्छन् नि त, यति त हामी भन्न सक्छौँ नि, यति ग्यारेन्टी दिन सक्छौँ नि, किनभने 8-10 वर्षदेखि मान्छेहरू कुरिरहेका छन्, यति भन्न सक्छौँ नि। हजुर मैले हजुरलाई अघि नै भनिसकेँ, कानुन हाम्रोसँग भएको कानुन व्यवस्था यही हो। उहाँको सवालमा चाहिँ धेरै कुराहरू अध्ययन गर्न मैले पनि नपाएको र खास के थियो भनेर मैले एकछिन भन्न सकिनँ। तर कानुन सबैलाई समान लागू हुनुपर्छ र लागू हुन्छ नै, र हामीसँग भएको व्यवस्था यही नै हो, यसैलाई नै व्याख्या गर्ने हो हामीले चाहिँ। ल त्यसो भए एउटा काम गरौँ, यदि कुनै कारणले भनौँ न पूर्व प्रधानमन्त्रीज्यूको जुन प्रक्रियाबाट उहाँले प्राप्त गर्नुभयो त्यो प्रक्रिया कानुन सम्मत रहेछ, त्यही अनुसार सबैले प्राप्त गर्ने भए, तर त्यो प्रक्रिया कानुन सम्मत छैन रहेछ, हाम्रो कानुनले दिएको अथवा यो मानव अङ्ग प्रत्यारोपण सम्बन्धी जुन ऐन छ त्यसले चाहिँ नि निर्दिष्ट गरेको भन्दा अलग रहेछ भने त्यसलाई त यहाँले पुनरावलोकन गर्नु पर्यो अथवा कानुनको दायरा फराकिलो बनाएर। मेरो आशय प्रधानमन्त्रीज्यूलाई पूर्व प्रधानमन्त्रीज्यूलाई कारवाही गर्नुपर्छ भन्ने होइन, तर कानुन यदि उहाँका लागि फराकिलो हुन सक्दछ भने आम मान्छेको लागि पनि फराकिलो हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न है, यहाँले बुझ्नुभएको होला नि यो प्रश्नको आशय। हजुर मैले बुझेँ हजुरको, उहाँले चाहिँ विभिन्न प्रक्रिया पुरा गरेर विभिन्न त्यहाँ एउटा समिति हुन्छ स्वीकृत गर्ने, जाँचबुझ गर्ने समिति हुन्छ, नाता प्रमाणित चाहिन्छ, सम्पूर्ण प्रक्रिया पुरा गरेर हुने भएकोले अवश्य नै प्रक्रिया पुग्यो होला र यो चाहिँ मैले हेर्न नपाएको भएर मात्रै एकछिन साथ भन्न नसकेको मात्रै हो, र यो प्रक्रिया चाहिँ पुर्याउनु पर्ने हुन्छ। बिल्कुल, अब यहाँले पक्कै पनि हेर्नु होला र हामी यस विषयलाई फलोअप गर्दाखेरि यहाँले पक्कै पनि जानकारी दिनु होला। म यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय दर्शक महानुभावहरू यो सँगसँगै यहाँलाई यही जानकारी गराउन चाहन्छु कि हाम्रो उद्देश्य आम सर्वसाधारण जो वर्षौँदेखि विभिन्न उल्झनका कारण विभिन्न जटिलताका कारण कुरिरहेका छन् ती सम्पूर्ण मानिसहरूलाई सहजसँग आफ्नो जीवन जोगाउन पाउने अधिकार प्रदान होस् भन्ने हाम्रो चाहना हो। यसलाई
फराकिलो नियमन गर्ने निकायलाई चुस्त बनाउँदै यसको दायरा फराकिलो हुनुपर्दछ भन्ने माग धेरैले गरिरहेको परिप्रेक्ष्यमा हामीले यो प्रसङ्गलाई जोडेका हौँ र यो प्रसङ्ग जोड्दै जाँदा विशेष गरेर किडनी ट्रान्सप्लान्टको विषयवस्तुको विषयमा रिपोर्टिङ गर्दै जाँदा हामीले धेरै मानिसको गुनासोसँगै फ्यामिली ट्री भनिन्छ परिवारको इतिहासलाई खोतल्दै जाने क्रममा हामीले प्राप्त गरेको हाम्रो रिपोर्टिङमा हामीले प्रस्तुत गरेको यो फ्यामिली ट्री पूर्व प्रधानमन्त्रीज्यूको हामीले प्रस्तुत गऱ्यौँ जसलाई हामीले हेर्दा कानुनले निर्दिष्ट गरेको अथवा विशेष गरेर मानव अङ्ग प्रत्यारोपण सम्बन्धी ऐनसँग भन्दा अलिकति फरक अलिकति पर गएर यो सुविधा प्रदान गरिएको देखियो पूर्व प्रधानमन्त्रीज्यूलाई दिएको सुविधासँग आपत्ति होइन मैले यो तेस्रो पटक भन्दैछु अहिलेको यो कार्यक्रममा हाम्रो चाहना ती तमाम मृगौला रोगीहरूको हक हितका लागि हो उनीहरूको जीवनका लागि हो त्यस अर्थमा यो फराकिलो कसैका लागि हुन सक्छ भने सबैका लागि होस् योभन्दा अर्को उद्देश्य यो रिपोर्ट प्रस्तुत गर्नुको छैन स्पष्ट पार्न चाहन्छु र यो विषयको हामी निरन्तर फलोअप गर्नेछौँ धेरै मृगौला पीडितहरू हामी कहाँ गुनासो गर्न आएपछि तयार पारिएको यो रिपोर्टका विभिन्न पाटाहरू छन् विभिन्न एङ्गलहरू छन् तिनलाई क्रमशः प्रस्तुत गर्दै जानेछौँ अहिले यो विषयलाई यहीँ बिट मार्दछु यतिखेर भिडियो कल मार्फत हामीसँग कुराकानी गर्न कोही सर्वसाधारण आउनुभएको छ आफ्नो गुनासोसहित म उहाँलाई स्वागत गर्न चाहन्छु नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ नमस्कार म प्रेम गौतम यहाँ रानीबाट हजुर प्रेमजी के का लागि सम्झिनु भयो के समस्यामा पर्नुभयो बताउनुहोस् न सर हाम्रो समस्या चाहिँ हामी यो काभ्रे प्लान्टोक जिल्ला चौरी देउराली गाउँपालिका वडा नम्बर 3 निवासी हौँ होइन हाम्रो चाहिँ 18 वर्षको छोरी चाहिँ गत साल 2077 साल भदौ 3 गते हाम्रो 18 वर्षको छोरीलाई त्यही गाउँको चाहिँ नि माओवादीको भगिनी सङ्गठन अखिल नेपाल शिक्षक सङ्गठनको बागमती प्रदेशको इन्चार्ज तथा केन्द्रीय उपाध्यक्ष दुर्गा सिंह लामाको 28 वर्षको छोराले भगाएर लैजानु हो होइन हजुर अनि त्यस पछाडि चाहिँ यसपालि यो 2078 साल भदौ 30 गते दसैँको टिकाको भोलिपल्ट चाहिँ हाम्रो छोरीले आत्महत्या गरेर मरिन् भनेर चाहिँ हामीलाई खबर प्राप्त भयो अनि खबर प्राप्त भएपछि हामी चाहिँ त्यो घटनास्थलमा पुग्दाखेरि प्रहरी प्रशासन र माइती पक्षको रोबर बिना नै सल काटिसकिएको थियो अनि सल कसले काटेको भन्दाखेरि सासूले मैले काटेको भन्छन् अनि सल समौनीमा लास्ट सब समौनी मान्छे कोही थियो कि थिएन भन्नु कोही पनि छैन भन्छन् फेरि सब चाहिँ खाटमाथि गएर बसेको छ अनि मैले सल काटेको त्यहाँ चाहिँ खाटमाथि गएर बसेको भन्नुहुन्छ उहाँले सब भुइँमा लडेको हुनु पर्थ्यो होइन अनि त्यो एउटा भयो त्यस पछाडि चाहिँ नि अनि हामीलाई त्यो घटना शङ्कास्पद लाग्यो शङ्कास्पद लागिसकेपछि धुर्खेलबाट चाहिँ जानुभएको अपराध अनुसन्धानको टोलीले चाहिँ हामीलाई घटनास्थलमा कुनै फोटो भिडियो खिच्न दिएन उहाँहरूले चाहिँ अहिले तपाईँहरूले कुनै फोटो भिडियो नखिच्नुहोस् हामी चाहिँ धुलिखेल पुगेर सबै तपाईँलाई उपलब्ध गराइदिउँला भन्नुभयो त्यस पछाडि चाहिँ धुलिखेल आएर चाहिँ फोटो भिडियोहरू माग्दाखेरि तपाईँलाई दिन मिल्दैन सरकारी वकिललाई चाहिँ दिन मिल्छ भन्ने कुरा गर्नुभयो अनि सरकारी फेरि तपाईँको चाहिँ सिडिओ एसपी र सरकारी वकिलको चाहिँ रोबरमा भएको चाहिँ बैठकमा हामीले कुरा राख्दाखेरि चाहिँ यो मुद्दा म लड्न सक्दिनँ भन्नुहुन्छ होइन कसले मुद्दा कसले लड्न सक्दैन भन्नुहुन्छ त्यो घटना यो मुद्दा म लड्न सक्दिनँ भन्नुहुन्छ होइन कसले भन्नुभयो सरकारी वकिलले पोस्टमार्टममा हामी हजुर कसले मुद्दा लड्न सक्दिन कसले भन्नुभयो सरकारी वकिलले त्यही धुलिखेलमै हुनुहुन्थ्यो हजुर सरकारी वकिल हुनुहुन्छ होइन अब पहिला चाहिँ हामी पोस्टमार्टम गयौँ सर होइन पोस्टमार्टम गएपछि पोस्टमार्टमको रिपोर्ट ह्याङ्गिङबाटै डेथ भएको भन्ने चाहिँ आयो होइन हाम्रो क्वेसन चाहिँ के हो त भन्दाखेरि ह्याङ्गिङबाटै डेथ भएको हो भने पनि हाम्रो छोरीलाई हामीले धुनेकै अवस्थामा देख्न पाएको भए अथवा चाहिँ त्यो एउटा चाहिँ 11 वर्षको बच्चीले माथि छतबाट गएर चाहिँ चुकुल खोलेको भनेको छ होइन त्यो चुकुल पनि नखोलिदिएर माइती पक्ष र तपाईँको चाहिँ प्रशासनको चाहिँ रोबरमा त्यो चाहिँ खोलिदिएको भएदेखि हामीलाई चाहिँ चित्त बुझ्थ्यो होइन एउटा कुरा अनि दोस्रो कुरो त्यो घटनास्थलमा गएको प्रहरीले हामीलाई चाहिँ फोटो भिडियो केही पनि खिच्न दिएन होइन अनि फेरि धुलिखेल आएर चाहिँ उपलब्ध गराइदिनु भन्नुभएको थियो धुलिखेल आएर माग्दाखेरि चाहिँ तपाईँको हामी सरकारी वकिलले दिन्छौँ तपाईँहरू दिन मिल्दैन भन्नुहुन्छ होइन घटना घटेको आज 15 दिन भइसक्यो हामीले चाहिँ यो घटना यो चाहिँ ठिक छ सुसाइड भएर चाहिँ उहाँ मर्नु भएको भए पनि यो सुसाइड हुनुको मुख्य कारण उसको श्रीमान हो यहाँभन्दा अगाडि हामी छोरीले चाहिँ उसको साथीलाई पठाएको मेसेजमा चाहिँ मैले सानैमा बिहा गरेर दुःख पाएको अहिले मलाई धेरै पीडा भएको केटाले चाहिँ अर्को केटी लिएर हिँड्छ भनेर चाहिँ त्यो
केटाको र अर्को केटीको फोटो सहित चाहिँ उसको साथीलाई पठाएको रहेछ त्यो पनि यसलाई एकै सेकेन्ड तपाईँलाई मैले रोकेँ। यो विशेष गरेर अपराधसँग सम्बन्धित विषयभित्रको जटिलतालाई मध्यनजर राख्दै र यसलाई तपाईँलाई मद्दत गर्ने हकमा तपाईँलाई अनुसन्धानका क्रममा तपाईँले माग गर्नुभएका विषयमा तपाईँलाई कहीँ कतै अन्यायमा पारिएको हो कि अथवा तपाईँका कुराहरूको सुनवाई नभएको हो कि भन्ने यावत विषयहरू रहन्छन्। यो आफैमा एउटा जटिल अपराधको अनुसन्धान आफैमा एउटा जटिल विषय भएको हुनाले अहिले तपाईँले भन्नुभएका विषयहरू अथवा अब तपाईँले भन्ने केही मिनटमा यसको समयको पाबन्दीभित्र भन्ने विषयहरूका मात्र आधार मान्न पक्कै पनि गाह्रो हुन्छ। यो जटिलताले गर्दाखेरि गाह्रो हुने विषय हो। त्यसकारणले अहिले तपाईँले भन्नुभएको विषयलाई तपाईँको तर्फबाट आएको आरोपका रूपमा हामीले लिएका छौँ। यो प्रत्यक्ष प्रसारित कार्यक्रम भएको हुनाले तपाईँले आफ्नो तर्फबाट आफ्नो आरोपलाई यहाँ प्रस्तुत गर्नुभयो। तपाईँसँग थप बुझेर हामी तपाईँलाई समन्वय गर्नको लागि मद्दत गर्नेछौँ र यसबारे आवश्यक रिपोर्टिङ गर्नुपर्ने भएमा हामी रिपोर्टिङ गर्नेछौँ। अहिले म तपाईँसँग बिदा माग्छु। तपाईँको विषयलाई कार्यक्रममा तपाईँले दर्ज गराउनु भयो, तर विश्वास गर्नुहोला हामी तपाईँसँग समन्वयमा रहन्छौँ र सम्बन्धित निकाय समक्ष यसबारे बुझ्ने र आवश्यक रिपोर्टिङ गर्ने वचनबद्धता पनि प्रकट गर्छु। म तपाईँसँग बिदा लिन्छु। अहिलेलाई कार्यक्रममा प्रस्तुत गर्नुभएका विषयहरू तपाईँले आफ्नो तर्फबाट राख्नुभएको आरोप हो, त्यसलाई प्रसारित गर्नु अथवा तपाईँसँग यो कुराकानी गर्नु भनेको तपाईँले प्रस्तुत गर्नुभएका आरोपहरू पुष्टि हुनु होइन। यो सम्बन्धित सबैको जानकारीको लागि मैले प्रस्तुत गरेँ। अहिले एउटा ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। ग्यालेक्सी 4K मा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू विभिन्न विषयहरू प्रस्तुत गर्ने क्रममा छौँ। त्यसै क्रमलाई जोड्दै म अब अर्को विषय प्रस्तुत गर्न चाहन्छु। सेवा र पेसा दुई फरक कुरा हुन्। सामान्यतया सेवा गर्ने पदमा रहेका व्यक्तिलाई उनीहरूको पेसाले निकै फरक पार्दछ। राजनीति सेवा हो भने निर्माण व्यवसाय पेसा हो। दुवै भूमिका सँगै निभाएका व्यक्ति हुन् डडेलधुराका परशुराम नगरपालिकाका मेयर भीमबहादुर साउद। अक्सर सुदूरपश्चिम प्रदेशमा सञ्चालित ठुला आयोजना उनकै कम्पनीले त्यस्ता आयोजनाहरूको ठेक्का पाउने गरेको छ। अन्य कम्पनीले पाए भने पनि मेयर साउदको कम्पनीसँग जोइन्ट भेन्चर जेभी नगरी सुखै छैन। तर ती कुनै पनि आयोजना भने समयमा पुरा गर्नुपर्ने बाध्यता उनलाई छैन। सुदूरपश्चिमको कञ्चनपुर, डोटी, डडेलधुरा, अछाम तथा बाजुरामा मात्रै 20 करोडभन्दा बढीका 5वटा पुल म्याद सकिएको 3 देखि 10 वर्षसम्म पनि निर्माण सम्पन्न भएका छैनन्। सुदूरपश्चिम ब्युरोबाट ग्यालेक्सी संवाददाता पवन महराले पठाएको यो रिपोर्ट हेर्नुहोस्। भीमबहादुर साउद डडेलधुरा स्थित परशुराम नगरपालिकाका मेयर मात्र होइनन्, सुदूरपश्चिमका मुख्य निर्माण व्यवसाय पनि हुन्। सुदूरपश्चिमका अधिकांश निर्माण योजना हत्याउने उनको निर्माण कम्पनी र साझेदार कम्पनीले काम भने अल्पत्र पारेर छाड्ने गरेको छ। उनको कम्पनीले जिम्मा पाएको कञ्चनपुर, डोटी, डडेलधुरा, अछाम र बाजुरामा निर्माणाधीन 5वटा पक्की पुल अल्पत्र छन्। पुल नम्बर 1 डोटीको शिखर नगरपालिका वडा नम्बर 10 बान्द्रु गिरसाइनको सेती नदीमाथि पक्की पुल निर्माणका लागि पुष्प राजेन्द्र जेवी निर्माण कम्पनीसँग 2 करोड 20 लाखमा सम्झौता भएको करिब 7 वर्ष बितेको छ। 2074 साल असार 29 गते सम्पन्न गरिसक्नुपर्ने पुलको अहिलेसम्म 25% मात्रै काम सकिएको छ। बरु पुल निर्माणका क्रममा अल्पत्र छाडिएको ट्रान्समिटरको करेन्ट लागेर स्थानीय 12 वर्षीय सतीश ठगुनाले दुवै हात गुमाएका छन्। सतीशका परिवारले निर्माण कम्पनीसँग कृत्रिम हात जोडिदिन हार गुहार गरे पनि कसैले सुनेको छैन। अब हाम्रो त भनाइ के छ, हात जसरी भए पनि हात हाल्नु पाए त्यति छ सर। अब के पनि छैन, पढाइ उतातिर पढाइ उतातिर भन न, हात हालिदिएपछि राम्रो होला भन्ने विचार। कसैले खाने केले खाने हजुर, तैको जसरी बेला तैको हात बनाइदिनु पर्यो। पुल नम्बर 2 कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित कामीकाटे खोलामा निर्माणाधीन 60 मिटर लामो पक्की पुल करिब 7 करोड 5 लाख 68 हजार लागतमा निर्माणको ठेक्का भीमबहादुर साउदकी कम्पनी राजेन्द्र निर्माण सेवाले लिएको थियो। 2075 पुसमा सक्नुपर्ने काम अहिलेसम्म सकिएको छैन। पुल नम्बर 3 डडेलधुराको नवदुर्गा गाउँपालिका र गन्याबधुरा डाँडाबन जोड्ने लम्खेली खोलामा 4 करोड 53 लाखमा बनिरहेको पक्की पुल 2074 भाद्रमै निर्माण सकिनुपर्ने हो। तर 3 पटक म्याद थप गर्दा पनि पुलको काम 70% नागेको छैन। यो पुल निर्माणको जिम्मा पनि भीमबहादुर साउदकै कम्पनीले पाएको हो।
पुल नम्बर 4 डडेलधुरा बगरकोट जोड्ने पर्सेटा पुलको निर्माण सम्झौता भएको 7 वर्ष बितेको छ। 2 करोड 14 लाखमा राजेन्द्र चाँदनी आशिष देवीले जिम्मा लिएको पुल 4 पटक म्याद थप गर्दा पनि बल्ल 90% मात्रै काम भएको छ। यो योजनामा पनि निर्माण सम्झौताका लागि चाँदनी र आशिष निर्माण कम्पनीको क्राइटेरिया नपुग्ने भएपछि मेयर साउथकी राजेन्द्र निर्माण सेवासँग मेलोमतोमा ठेक्का हात पारिएको हो। पुल नम्बर 5 अछाम बाजुरा जोड्ने बैगाड पक्की सडक पुलको निर्माण सम्झौता गरिएको 1 दशक बितेको छ। मेयर साउथकी निर्माण कम्पनी राजेन्द्र फेगिम कम्पनीले लिएको थियो। 5 करोड बढी लागतमा 2 वर्षमा बन्नुपर्ने पुल 10 वर्षमा 85% मात्रै काम सकिएको छ। राजेन्द्र निर्माण सेवाका सञ्चालक भीमबहादुर साउ अहिले परशुराम नगरपालिकाका नगर प्रमुख छन्। बानडुङ्ग्री सैन पुलमा पप्पू राजेन्द्र जेबीले काम गरिरहेको हो र त्यसमा लिडिङ पार्टनर पप्पू भए तापनि निर्माण कार्य गरिरहेको चाहिँ राजेन्द्र निर्माण सेवा हो। राजेन्द्र निर्माण सेवाको प्रोप्राइटर भनौँ, अब उहाँ आधिकारिक व्यक्ति हो भने बाँकी रहेको पर्सेटा पुलमा पप्पू नै राजेन्द्र चाँदनी आशिष देवीमा चाँदनीले गरिरहेको हो। त्यो लगभग सम्पन्न भएको छ भने हाम्रो डाँडावन पुलमा चाहिँ राजेन्द्र चाँदनी जेबीमा उहाँ चाँदनीले नै काम गरिराख्नु भएको छ। दर्शकहरू, हामीले थुप्रै पुलहरू देखायौँ। यो पुलको मात्र विषय हो, अन्य संरचनाहरूको बारेमा अन्य रिपोर्टहरू प्रस्तुत गरौँला। अहिले मेयर साहबको जिम्मामा रहेका पुलहरूको विषय मात्र आजको कार्यक्रममा उठाएका छौँ र हामीसँग सम्पर्कमा हुनुहुन्छ राजेन्द्र निर्माण सेवाका CEO रोशन भट्ट। रोशनजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। रोशनजी सुनिरहनु भएको छ? रोशनजीको आवाज म कहाँ आइपुगेको छैन, कोसिस गरौँ है त सबैको आवाज। रोशनजी मलाई त सुनिरहनु भएको छ नि? हजुर, म रोशनजीको आवाज यहाँ सुनाउनको निमित्त अनुरोध गर्छु। रोशनजी एकैछिन धैर्य गर्नु होला, हामी प्राविधिक रूपमा तपाईँलाई सुन्ने प्रयत्न गरिरहेका छौँ। तपाईँको आवाज आइरहेको छैन, मेरो आवाज भने मेरो आवाज चाहिँ तपाईँलाई आएको जस्तो लागिरहेको छ। दर्शक महानुभाव, विशेष गरेर यो पुलका विषयमा हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। भीमबहादुर साउ जो डडेलधुरा स्थित परशुराम नगरपालिकाका मेयर मात्र नभएर सुदूरपश्चिमका एउटा प्रमुख निर्माण व्यवसायी पनि हुन् र जो आफै एक राजनीतिज्ञ पनि रहन्छ, एउटा निर्णय गर्ने तहमा पुगेको हुन्छ र यति एउटा मेयरसम्म भएको व्यक्ति भएका कारणले उनीबाट भएका उनको कम्पनी मार्फत भएका काम कारबाही अझ बढी चासोको विषय हुने नै भए हामीले निरन्तर रूपमा भएका यी 5वटा पुलको विषयमा यहाँहरू समक्ष रिपोर्ट प्रस्तुत गऱ्यौँ। डोटीको विषय यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ, हामीले देखायौँ। हामीले त्यो लगायत कञ्चनपुरको भीमदत्त 9को अर्को पुलको बारेमा कुराकानी गऱ्यौँ, डडेलधुराको पुलको बारेमा कुराकानी गऱ्यौँ, त्यसै गरी डडेलधुराकै अर्को एउटा पुलका बारेमा कुराकानी गऱ्यौँ, अछाम बाजुरा जोड्ने पुलका बारेमा कुराकानी गऱ्यौँ र दर्शक महानुभावहरू विभिन्न विषयमा विभिन्न व्यतिथि अथवा विभिन्न विसङ्गति अथवा विभिन्न नागरिकसँग, सामान्य आम नागरिकको दैनिकीसँग जोडिएका अनि विशेष गरेर निर्माणसँग, विकास निर्माणसँग भएका विषयहरूमा कुराकानी गर्ने हाम्रो प्रयास सधैँ रहिरहन्छ र यस विषयमा कुराकानी गर्नको निमित्त रोशनजी हामीसँग भिडियो कलमा हुनुहुन्थ्यो, अहिले टेलिफोन मार्फत हामीसँग सम्पर्कमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। रोशनजी स्वागत छ, नमस्कार। नमस्कार। अब कुन चाहिँ पुलबाट सुरुवात गरौँ? म डोटीको शिखर नगरपालिकाकोबाट सुरु गरौँ कि तपाईँसँग, अथवा कञ्चनपुरको कुरा गरौँ, डडेलधुराका पुलहरूको कुराकानी गरौँ, अछामका पुलहरूको कुराकानी गरौँ? पुलहरू समयमा नबन्नु, ठेक्का पाएको अवधिभित्र सम्पन्न नहुनुको पछाडिको कारण मेयर साहबलाई सोद्धा तपाईँलाई सोध भन्नुहुन्छ। अब तपाईँ नै बताउनुहोस् न, सबैतिर चाहिँ नि कन्ट्र्याक्ट चाहिँ लिने तर कम्प्लिट नगर्ने परिपाटी जस्तो देखिएको छ। के भन्न चाहनुहुन्छ सर, के भएको हो? अलिकति स्पष्ट पारिदिनुहोस् न। होइन, मैले रवि सरको त्यो रिपोर्ट पनि हेर्न पाएँ। त्यसमध्ये सरलाई उपलब्ध गराएको डाटामा 2टा पुल चाहिँ हाम्रो कम्पनीको जेबी भए तापनि हामीले सञ्चालन नगरिरहेको छ। बान्डुसेना पप्पू राजेन्द्र आशिष जेबी हुँदा राजेन्द्रले काम गरिरहेको छ। 2टा पुल चाहिँ थियो हामीले प्रत्यक्ष रूपमा सञ्चालन नगरिरहेको पुलमा परेको छ। अनि सरले देखाउनु भयो 3वटा पुलमा, जस्तो कामीकाटे महेन्द्रनगर कञ्चनपुरको कामीकाटी पुल 80 मिटर लामो ब्रिजमा हामीले 30 मिटर सकाएर यसको चैत मसान्त 2078 चैत्र मसान्तसम्म म्याद छ। हामी त्यो अवधिभित्र यसलाई सम्पन्न गर्छौँ महिनाहरूको हकमा। हजुर। अनि सरले भन्नुभएको एउटा बाजुराको अछाममा जोड्ने गुइघाट पुलको चाहिँ यो पुलमा 3 वर्षदेखि गाडी सञ्चालन चलिरहेकै छ गाडी यसमा। तर यसमा चाहिँ हामीले काम सम्पन्न गरेको 3 वर्ष पहिले केही प्राविधिक
के अरे कमी कमजोरी देखिन गएको भन्ने आएको हुनाले हामीले त्यसलाई चाहिँ रेक्टिफाई गर्ने गरी एउटा प्रपोजल उहाँहरूलाई दिएका छौँ र यो पुल चाहिँ 3 वर्ष पहिलादेखि सञ्चालन हुँदैछ, गाडी कुदिरहेकै छ पुल वर्कमा चाहिँ। होइन, मैले तपाईँले मलाई तपाईँको जिम्मेवारीमा नभएको पुल जस्तो कञ्चनपुरको डोटी, डडेलधुराको, अछामको बाजुराको कुराकानी गरेँ। कुन चाहिँ चिज तपाईँको जिम्मेवारीभित्र बाहिर भएको हामीले प्रस्तुत गरेँ त्यो बताउनुहोस् न मलाई। जस्तो डोटीको शिखर नगरपालिकाको हो? होइन, डोटी अन्तर्गत 2वटा पुल, एउटा चाहिँ पर्सेटाको भन्नुभएको छ, एउटा चाहिँ यो दौराकी त 2टा पुल चाहिँ जुन चाहिँ हाम्रो सार्वजनिक निर्माण सेवाले काम गरिरहेको पुल हो। अब मलाई यो पनि बताउनुहोस् न, डोटीको कुरा छ, डोटीको शिखर नगरपालिका 10 को यो सेती नदीमा रहेको जुन पक्की पुल निर्माणका क्रममा भएको एउटा घटनाबारे तपाईँलाई पक्कै पनि जानकारी छ होला। त्यहाँ चाहिँ एकजना मान्छेले त्यहाँ त्यसका कारणले त्यसै सिलसिलामा हात नै गुमाएको कुरा तपाईँहरूसँग जानकारीमा आएको थियो भन्नुभएको छ। त्यो बारेमा तपाईँ जानकार हुनुहुन्छ? त्यहाँ भएको दुर्घटनाले एउटा बालकको 2टै हात गुम्यो। होइन, त्यो विषयमा प्रत्यक्ष रूपमा त्यसको जानकारी मसँग पनि छ। म सरलकै रिपोर्टमा केही कुरा थप्न चाहे। त्यो पुल कन्स्ट्रक्सनको लागि भनेर त्यहाँ ट्रान्सफर्मर तारबार घेरेरै भित्र राखिरहेको ट्रान्सफर्मर हो र त्यहाँभित्र चाहिँ तारबारभित्र छिरेर एकजना बालकले चाहिँ हात छिराउँदाखेरि उहाँ त्यो दुर्घटना घट्न गयो। त्यहाँ खेलिरहेको बालक गएर घटेको हो। त्यस पश्चात हामीले उपचारकै सिलसिलामा उहाँलाई काठमाडौँ उपचार गराएर हामीले चाहिँ यो उपचार अगाडि बढाउँ भन्दाखेरि उहाँहरूले जुन अहिले सरको रिपोर्टमा हातको कुरा गर्नुभएको छ, हात हामी चाहिँ हात अगाडि हामी हाल्छौँ र यसलाई चाहिँ पैसा हामीलाई चाहिँ 7 लाख रुपियाँ चाहियो भनिसकेपछि त्यहाँ बसेर उहाँहरूसँग सहमति गराएर हामीले चाहिँ त्यो पैसा उहाँहरूलाई हस्तान्तरण गरेको हो। ओके, अब अर्को मलाई जानकारी आएअनुसार तपाईँले जुन पुलमा चाहिँ हाम्रो संलग्नता होइन भन्नुभएको थियो, तपाईँले ठेक्का लिएर त्यो ठेक्का बेचेको भन्ने कुरा आएको छ, त्यो सत्य हो कि होइन? होइन, त्यो कुरा चाहिँ के हो भने यो विभिन्न ठाउँमा नेपाल अधिराज्य भइने निर्माण पेसामा 2-3टा कम्पनीहरू जेबी जाने, त्यसमध्ये कुनै एउटा कम्पनी जिम्मेवारी लिएर काम अगाडि बढाउने हुन्छ। त्यो अनि त्यसमा चाहिँ हामीले बेचेको भन्ने होइन, त्यो जेबी नै सुरुमा बनेको जेबी त्यही जेबी, त्यो जेबी अन्तर्गत उहाँले काम गर्नुभएको हो। अनि यो बाहेक पुल बाहेकका अन्य विभिन्न ठेक्का पट्टाहरू छन् जुन सर्वाधिक ठेक्का सायद सुदूरपश्चिममा तपाईँहरूकै छ होला। यस बाहेकका पनि अन्य संरचनाहरूका अवस्था चाहिँ के छ? तपाईँले जिम्मा लिनुभएका सडक लगायत अन्य जति पनि संरचनाहरू छन् तिनको अवस्थाबारे पनि बताइदिनुहोस् न, के छ त? अहिले हामीले एउटा चाहिँ के छ सर भने हाम्रो मातहतमा र हामीले सञ्चालन गरिरहेका कुनै पनि प्रोजेक्टमा हामीले प्रोजेक्टलाई अल्पत्र पार्ने गरी छोडेर हिँड्ने कुनै पनि प्रोजेक्टहरू छैनन्। कतिपय प्रोजेक्टहरू अन टाइममा छन्, कति प्रोजेक्टहरू टाइमभन्दा अगाडि पनि सम्पन्न भएका छन् र कतिपय प्रोजेक्टमा केही प्राविधिक कठिनाइ आएका प्रोजेक्टहरू चाहिँ निर्धारित सुरुको समय अवधिभन्दा अलिकति पछाडि धक्काइदिएको छ। त्यसरी कुनै पनि काममा चाहिँ जिम्मेवारीहीन भएर हिँडेको चाहिँ हामी छैन त्यसमा कुनै। अनि डोटीको यो पुलको चाहिँ झन्डै 7 वर्ष 8 वर्ष लाग्न लाग्यो होला, 8 वर्षै लाग्यो होला। अनि यत्रो धेरै समय लाग्ने के स्वाभाविक रूपमा हो कि अथवा के रहेछ त यो विषयमा? त रवि सरसँग मलाई लाग्छ 2020 को सेप्टेम्बरमा पनि हजुरसँग यो विषयमा एउटा कुरा भएको थियो। अगाडिको प्रोग्राममा पनि 1 वर्ष पहिला त्यो बेलामा मैले यसको सबै पाटाहरू, यसको प्राविधिक अप्ठ्यारो भएकाहरू के छन् भनेर सरलाई त्यति बेला पनि भनेको थियो। त्यसपछि पनि हामीले सरसँग कुरा भइसकेपछि यसको 121वटा पाइल मध्ये 42वटा पाइलहरू हामीले गत वर्ष नै त्यो कुरा कोरोनाको अवधिभित्र रहेर पनि हामीले निर्माण कार्य निरन्तर रूपमा अहिले 42वटा पाइल सरकार अगाडि बढाइसक्यौँ। भनेको तपाईँले निर्माण ठेक्का लिएका सबै जति पनि पुलहरूको बारेमा कुराकानी गरे, पुल बाहेकका अन्य संरचनाहरू सबै सकिने क्रममा अथवा समय सीमाभित्र गुणस्तरीय तरिकाले सकिने क्रममा छन् भन्नुभयो तपाईँले। जुन भएका छैनन् त्यसमा तपाईँहरूको मात्र दोष छैन भन्ने तपाईँको भनाइ भयो। हामीले मैले भने सर प्राविधिक दृष्टिकोणले अप्ठ्यारो रहेका केही प्रोजेक्टहरू चाहिँ अवश्य पनि टाइमसम्म त्योभन्दा डिले भएका छन्। भन्नाले प्राविधिक रूपमा भन्नाले जस्तो सेफ्टीको बान्डरी सेर्ने हो सबैभन्दा बढी यो डिलेको दृष्टिकोणमा सेफ्टीको बान्डरी सेर्ने, जहाँ चाहिँ पाइलिङको समस्या सुरुदेखि निरन्तर पाइलिङको समस्या आएपछि यसका विषयमा विभिन्न पाटाहरू त्यो त अब सरले उहाँ के कार्यालयसँग पनि डकुमेन्टहरू लिनुभयो होला। त्यो डकुमेन्टहरू यसको प्राविधिक अप्ठ्यारो देखिरहेको छ त्यहाँ पनि। र त्योभन्दा बाहेकका प्रोजेक्ट प्राविधिक यसो महिनाको हकमा त चैत मसान्तसम्म त्यसको म्याद नै छ, हामी त्योसँग सम्पन्न नै गर्छौँ त्यसलाई। भनेको 2 वर्ष अगाडि तपाईँले यो विषयमा कुरा गरेको भन्नुभयो, त्यसभन्दा 2 वर्ष अगाडि गरेको प्रश्न र जवाफमा के फरक आयो त सर? जवाफ त लगभगै नै थियो। एक वर्ष पहिला सरले प्रश्न गर्दाखेरि हामीले इटालीबाट मेसिन ल्यायौँ, हामी तयारी गर्दैछौँ, यस लगत हामी काम सुरु गर्छौँ भनेको थियौँ।
त्यसपछि हामीले सुचारू गरिसकेपछि 112 मध्ये हामीले 42वटा सकाइसक्यौँ अहिले। अब बिचमा यो अलिक कोरोना र बाढीले गर्दाखेरि अप्ठ्यारो भएछ र तिहार लगत्तै फेरि त्यो कामलाई हामी निरन्तरता सहित अगाडि बढाउँछौँ। कति वर्षपछि यो सकियो र ठिक भयो भन्ने कुराकानी गर्न पाउँछौँ सर हामीले यो कार्यक्रममा? अब हामीले अब थप केही प्राविधिक कठिनाइ आएन भने 1 वर्षभित्र सरलाई यो पुलमा हस्तान्तरण गर्छौँ। हामी यो पुलमा सम्पन्न गर्न जान्छौँ। रहर त छैन सर, तर पनि आवश्यक नपरोस् कुराकानी गर्न, काम सकियोस्। तपाईँहरूले गजब गर्नुभयो भन्ने रिपोर्ट बजाउन पाए पो कति मजा आउँथ्यो होला। त्यस्तो सौभाग्य दिने बारेमा नि सोचिदिनु होला नि सर हामीलाई। वाह क्या गर्नुभयो उहाँले भनेर रिपोर्ट बनाउन पाए कति गजब हुन्थ्यो, त्यसको प्रयास गरिदिनु होला सर। म यहाँलाई समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु। तपाईँसँग बिदा पनि लिन्छु। दर्शक महानुभावहरू, अब एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। ग्यालेक्सी 4K मा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, अब आजको अर्को विषय, सबै नागरिकका लागि स्वास्थ्यमा सहज पहुँच पुगोस्, सबैले उपचार पाउन् भनेर सरकारले सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रममा त्यो कार्यक्रम प्रभावकारी देखिएको छैन। स्वास्थ्य बिमामा नागरिकको आकर्षण पनि देखिएको छैन। बिमा कार्यक्रममा समावेश गरिएका स्वास्थ्य सेवा पाउनै नागरिकलाई मुस्किल पर्छ, हम्मे पर्छ। र यसै गरी हामीले यसै विषयलाई लिएर काठमाडौँको शिक्षण अस्पतालमा स्वास्थ्य बिमा गरेका नागरिकले भोग्न परेको दुःखको विषयमा केही समय अगाडि रिपोर्टिङ गरेका थियौँ। यही समस्या गण्डकी प्रदेशमा पनि देखिएको छ। स्वास्थ्य बिमा गरेका नागरिकले सेवा पाउने पोखराका 12 अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा निःशुल्क पाइने औषधि कहीँ पनि पाइँदैन भनौँ, एक हिसाबले एकदमै कम पाइन्छ। गण्डकीबाट ब्युरो प्रमुख उत्तम पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नागरिकले सहजै स्वास्थ्य सुविधा पाउन् भनेर सरकारले स्वास्थ्य बिमा लागू गर्यो। विपन्न नागरिक पनि उपचार औषधिबाट वञ्चित नहुन् भनेर विभिन्न थरीका औषधि निःशुल्क उपलब्ध गराउने नीति अपनायो। स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा हेर्ने हो भने 1097 किसिमका औषधि निःशुल्क पाइन्छ। 43 थरीका आयुर्वेदिक औषधि मात्र होइन, सामान्यदेखि जटिल खालका 915वटा शल्यक्रिया बिमा मार्फत गराउने व्यवस्था गरियो। यो बाहेक पनि 79वटा मेडिकल प्याकेजमा सयौं रोगको उपचार यो कार्यक्रममा समेटिएको छ। सरकारले ल्याएको स्वास्थ्य बिमाको अवधारणा उत्तम भए पनि व्यवहारमा भने चुनौती देखिएको छ। स्वास्थ्य बिमाको सुविधा भएका कैयौं बिरामी अस्पताल पुगेपछि शास्ति भोग्न बाध्य छन्। काठमाडौँका कतिपय अस्पताल जस्तै पोखराका ठूला अस्पतालहरूमा पनि स्वास्थ्य बिमाको समस्या धेरै पाइएको छ। हामीले अब त्यति औषधिहरू चाहिँ अब यो बिमाभित्र परेको औषधि हो कि होइन, भित्रको छ कि बाहिरको छ कि त्यो औषधिमा हामीले छुट्याउन सकिनु भएन कि बाहिर लिनु सकेपछि बाहिर लिनु गयो। अब यहीँ बिमामा पर्छ भनेपछि बिमातिर लिएर आइयो होइन। रामचन्द्र त्रिपाठीको जस्तै अन्य बिरामीका आफन्तको पनि गुनासो छ। उपचारका लागि अस्पताल पुगेका बिरामीहरू स्वास्थ्य बिमा लिन घण्टौं लाइन बस्नुपर्ने त छँदैछ, त्यति गर्दा पनि पालो नपाउने, बिमाको कार्ड हुँदाहुँदै पनि निःशुल्क भनेका औषधि बाहिर किन्न जान बाध्य छन्। बिमा कार्ड लिएर गएकाहरूलाई सस्तो मूल्यका औषधि मात्र दिने तर महँगो पर्ने औषधि अस्पतालभन्दा बाहिर किन्नुपर्ने बाध्यता रहेको स्वयं बिरामी र उनीहरूका आफन्तको गुनासो रहेको छ। औषधिको विषयमा त सबै अब नभएर हो कि भएर नदिनु भएको कि त्यो त मलाई थाहा भएन होइन। प्रायः जस्तो औषधिहरू चाहिँ बाहिर चाहिँ जानु तपाईँहरूले 500 चाहिँ गर्नुहुन्छ। अस्ति मैले चाहिँ पिछले उसमा मेरो अपरेसन पनि भएको थियो अनि यहाँ औषधि छैन भन्नुभयो। मैले चाहिँ बाहिर चाहिँ 3500 रुपियाँको किनेको, पैसा पनि थिएन। आज जस्तो मसँग आएर त्यहाँ सोधे 3500 पर्छ भने यो अवस्था कास्कीका ठूला भनिएका पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, मणिपाल शिक्षण अस्पताल, जीएमसी मेडिकल कलेज लगायतका अस्पतालमा पाइएको छ। बिमाको सुविधा तोकेका यी अस्पतालहरूमा बिरामीको चाप बढी हुने भए पनि बिमा बापतको सुविधा नपाएको गुनासो बिरामी र उनीहरूका आफन्तको छ। नदीपुरका दीपक पराजुली आफूहरूलाई बिमा सुविधामा कुन कुन औषधि पर्छन् र कुन पर्दैनन् भने थाहा समेत नभएकाले पनि अस्पतालले औषधि छैन भन्ने गरेको गुनासो गरे। बजारमा छ्यापछ्याप्ती पाइने औषधि पनि बिमा सुविधा तोकेका अस्पतालमा नपाइनुले सेवाग्राहीले सुविधा पाउन सकेका छैनन्। अपरेसनको सन्दर्भमा त्यहाँ चाहिने औषधिहरू कति औषधिहरू चाहिँ बिमाभित्र पर्दैन, यो तपाईँहरूले छुट्टै किन्नुपर्छ भन्नुभएको छ। त्यसमा हामीलाई जानकारी हुँदैन, उहाँहरूले जे भन्नुहुन्छ त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ। अब त्यो बारेमा बिरामीहरूले देख्ने गरेर ती औषधिको बारेमा लिस्ट बनाएर राखिदियो भने राम्रो होला। कास्कीमा रहेका करिब 1,75,979 जनाले स्वास्थ्य बिमा गराएका छन्। त्यसमध्ये अस्पतालबाट बिमाको सेवा लिनेहरू करिब 88,900 जना छन्। कास्कीमा स्वास्थ्य बिमा सेवा उपलब्ध गराउन तोकिएका 12 अस्पताल तथा हेल्थ पोस्ट छन्। त्यसमध्ये धेरैले पोखराका ठूला अस्पतालबाट सेवा लिन गएका छन्। तर तिनी अस्पतालमा बिमाको समस्या तथा बिमा गरेकाहरूले उचित सेवा नपाउँदा सरकार योजना र अस्पतालको काम गराई उल्टो भएको छ।
दर्शकहरू, बिमाका नाममा नागरिकले पाउने शास्तिहरूको लिस्ट लामो छ। सित्तैमा पाउने 1097 वटा औषधि भने जस्तै त्योभन्दा धेरै गुणा बढी यसलाई कार्यान्वयन गर्ने समस्याहरू देखिएका छन्। तिनलाई क्रमशः हामी हाम्रो रिपोर्ट मार्फत सम्बोधन गराउने कोसिस अवश्य पनि गर्नेछौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। थप विभिन्न विषयहरू, हामीले उठाएका विषयहरूको फलोअप सहित अर्को कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत हुने बाचा गर्दै कार्यक्रम सिधा कुराबाट आजको एपिसोडमा सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Worldlink, छिटो भनेकै वर्ल्डलिङ. exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.